धेरै ठुला भाषण नगरौँ। भीमजीले ठिकै कुरा गर्नुभयो, रमाजीलाई कुन तन्त्र चाहियो हो, यो तन्त्र चाहियो हो कि कुनै राजा चाहियो हो? त्यसैले नरेन्द्र सरलाई कुन चाहियो हो? तपाईँ पनि पदमा हुनुहुन्थ्यो, म पनि पदमा थिएँ, के गर्यौँ हामीले हिजो? विचार बेगरको राजनीति हुन सक्दैन, विचार बेगरको केन्द्र पनि बन्दैन, विचार बेगरको आन्दोलन पनि हुँदैन। तपाईँ मलाई भोलि बोलाएर भाषण गर्न भन्नुहोस्, म 2 लाख उता, त्यसपछि को तपाईँ चलाउनु तयार हुनुहुन्छ? होइन भने बङ्गलादेश बनाएर कुदाएर मात्रै हुँदैन मान्छेलाई। तपाईँ कुदाउनुहोस्, सत्ता परिवर्तन हुन्छ, शासन तपाईँ होइन, अर्को निरङ्कुश आएर तपाईँलाई फेरि भित्र लान्छ, ख्याल राख्नु होला। राज्यको लोकतन्त्र र आम जनताको समृद्धिको प्रश्न हो, त्यहाँनिर हामीले जानुपर्छ। हामी देशप्रति सोचौँ न, त्यहाँनिरबाट एउटा कुरा हो, विचार चाहिँदैन, सडकमा आन्दोलन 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 आन्दोलन, यिनीहरूलाई खेद। हामीले यो सिस्टमलाई कसरी नागरिक तन्त्रमा कन्भर्ट गर्ने हो? अब नागरिक तन्त्रमा कसरी कन्भर्ट गर्ने? हेर्नुहोस् यहाँ, यो लोकतन्त्र भन्ने पनि भारतबाट कपी गरिएको शब्द हो। प्रजातन्त्र राज संस्थाको कुनै एउटा स्थान हुन सक्छ कि सक्दैन, बहस हुन सक्छ, तर राजतन्त्र ल्याउने भने के रोममा जाने हो? राज्य संयुक्त राष्ट्रसङ्घको सदस्य छ, राज्य सबै छ, तर शासनमा जो बसेको छ उसले देशको हकमा आफ्नो सो निर्णय गर्न सक्दैन। देशको आजको वर्तमान स्थिति तपाईँ हाम्रो प्रवृत्तिको परिणाम हो। हामी विमर्श गर्न चाहँदैनौँ, एक हामी कुनै सिद्धान्तलाई लिएर छलफल गर्न चाहँदैनौँ, र त्यसबाट हामी सूत्रबद्ध गरेर अनि त्यसपछि निकास निकाल्न चाहँदैनौँ। मैले देखेको 37 वर्ष पढाउँदा र यो वर्ष मात्रै 44 वटा जिल्लामा डुलेर आउँदाखेरि नेपालमा सबै थोक छ, एक थोक छैन। त्यो के हो भन्दाखेरि यहाँ जनता हुने कोही छैन, सबै प्रधानमन्त्री हुने मात्रै छ। एभ्री बडी, प्रत्येक व्यक्ति प्रधानमन्त्री हुन चाहन्छ। त्यसकारण मैले हिजो बेलुका एउटा कविता लेखेको थिएँ, उनीहरू सत्ताको धोको का पछाडि कुदिरहेछन्, हामी सत्ताको प्राप्तिको धोकोमा कुदिरहेछौँ, तर जनता तपाईँ हाम्रो कसैको पनि सरकारको केन्द्र होइन, विद्रोह र सिद्धान्त मात्रै तपाईँ हाम्रो केन्द्र भनिएको छ। आज तपाईँ हामीले कहीँ कुरा गर्छौँ कि किसान किन उत्पादन गर्न सक्दैन? तपाईँ हामी कहीँ सुन्छौँ एउटा किसानले उत्पादन गरेको 100 ग्राम मकैको दाम 6 रुपियाँ छ, अनि पुँजीवाद ल्याउने भन्दै हुनुहुन्छ गोपीजी, तर त्यही पुँजीवादले ऊ त्यहाँ जय नेपालमा पुर्याउँदा त्यो 100 ग्राम 125 रुपियाँ हुन्छ। पुँजीवादले दुनियाँ राम्रो हुने भए म 75,000 कर तिर्छु, अनि विनोद चौधरी 20 अर्बमा किन कर तिर्नु हुन्न त? प्रश्न धनीले कर तिर्न नतिर्ने, गरिबले कर तिर्ने प्रणाली हो, प्रश्न पुँजीवाद र समाजवादको होइन, अहिले कुशासनको। कुशासन केले निर्माण गर्यो? संविधान बनाएर हामीले आज ल्याएको संविधान बनाउँदा हामीले स्वतन्त्रतालाई कायम गरेर ल्याउँदा हामीले राणाशाहीबाट स्वतन्त्र गरेर देशलाई ल्याउँदा जनताको सिस्टम त ल्याएनौँ नि, हामीले त युरोपियन लिबरल मोडल ल्यायौँ जो आज फाँसीवादमा पुग्दैछ। के भन्नुहुन्छ, ट्रम्पको व्यवस्था लोकतन्त्र हो, स्ट्यामरको व्यवस्था लोकतन्त्र हो, लिबरलिजम कसरी फाँसीवादमा गइरहेछ? जेलेन्स्की पनि त प्रजातन्त्रवादी हो नि, उसको व्यवस्था लोकतन्त्र हो। त्यस कारण प्रश्न हामीले हेर्ने जनतालाई हो, कुन वाद र के वाद होइन। मैले देखेको कुरो के हो भने पुँजीवाद इन्डस्ट्रियल रिभोल्युसन पछाडि आयो, अन्तिममा यति एउटा नरसंहारी व्यवस्थामा परिणत भयो, आफै सिद्धि हो। भारतमा 23 जनाको शासन छ, 23 जनासँग पैसा छ, यदि उदार खुल्ला तन्त्रले विकास हुन्थ्यो भनेदेखि त मोदीले 85 करोडलाई चामल बाँड्नु पर्ने थिएन होला नि त, 85 करोडसँग त चामल हुन्थ्यो होला नि त आज। अनि अडानी र अम्बानी लगायत 23 जनासँग 75% देशको सम्पत्ति हुने, अनि 70 करोड जनतासँग चाहिँ 1% हुने हुन्थ्यो होला र? त्यस कारण बाँधका कुरा नगरौँ, कुरा के गरौँ भने म सिम्पल सूत्रमा के कुरा गर्छु भने हामीले बाँध बाँध्यौँ, यो संविधान हो, हामीले ल्याएको व्यवस्था हो, जेसुकै होस्,
तर हामीले त्यो बाँध बाँधेको पानीलाई सुरुङ बनाएर खेत सुरुङ बनाएर खेतमा लगेको भए पानी जान्थ्यो सही ढङ्गले. हामीले बाँध बाँध्यौँ तर सुरुङ खानेनौँ, पानी छोडिदिउँ, आज नेपाल त्यही हो. त्यसैले प्रश्न, कस्तो बाँध बाँध्ने हो? बाँध बाँधेर कुन खेतमा पानी पुर्याउने हो, कुन समयमा पानी पुर्याउने हो? त्यस कारण यो पोलिटिकल डेलिभरीको कुरा हो. तपाईँ हामी के पोलिटिकल डेलिभरी गर्न सक्षम छौँ? यदि पोलिटिकल डेलिभरी गर्न सक्षम छौँ भने आउनुहोस्, खुलेर पार्टी बनाऊ, बाहिर जाउँ. तर होइन, पोलिटिकल डेलिभर गर्न सक्दैनौँ भने केही मान्छेहरूको विरोध गरेर सत्तामा जाने कुराले मात्रै अर्को एउटा वितण्डा हुन्छ. त्यस कारण बिना सिद्धान्त र कार्यक्रमको राजनीति हुँदैन, मैले त्यस कारणले भने. बङ्गलादेश बङ्गलादेश भन्नुहुन्छ मेरो मित्र निकोलसजी, अनि के त्यसपछि के के गर्नुहुन्छ त्यसपछि? एक दिन मेरोमा कुरा गर्दिनँ गर्दिनँ भन्दै भन्दै सातजना बडा मित्रहरू आउनुभयो. उहाँहरू राजावादी हुनुहुन्थ्यो, राजतन्त्र भन्नुभयो. कुन राजतन्त्रको कुरा गर्नुभएको? हिजो पञ्चायती व्यवस्था थियो, राजा महेन्द्रले त राजतन्त्र भनेनन्, पञ्चायत भने. अनि राज संस्थाको कुनै एउटा स्थान हुन सक्छ कि सक्दैन, बहस हुनसक्छ, तर राजतन्त्र ल्याउने भने के रोममा जाने हो? अहिलेसम्म राजतन्त्र राजा फर्किनुपर्छ भन्नेहरूलाई मागेको कुरो थाहा छैन. उहाँहरू राजतन्त्रको कुरा गर्छन्, राजतन्त्र त अथोरिटेरियन सिस्टम हो नि त. राजतन्त्र ल्याउने भने अथोरिटेरियन ल्याउने भने हो कि डेमोक्रेसीमा राजाको रोल ल्याउने भने हो? त्यसबारेमा बहस हुन सक्ला नि. तर राजतन्त्र मलाई स्वीकार्य छैन, तर म फेरि पनि बसेर के गर्न तयार छु? राज संस्थाको कुनै भूमिका हुनसक्छ अब पनि भन्ने कुरामा बहस हुनसक्छ. यदि जनताले माने त्यसलाई आउन सक्छ, होइन राजा ज्ञानेन्द्रलाई फेरि एकपल्ट आउनुपर्छ भनेर आन्दोलन हुन सक्दैन. तर जनताले ज्ञानेन्द्रलाई तपाईँ फेरि पनि एउटा संस्थाको रूपमा आउनुहोस् भनेर जनताले भन्छ भने आउन पनि सक्छ. हामीले डेमोक्रेटिक बिहेभियर गर्न जान्नुपर्छ, हामीले लोकतान्त्रिक हुनुपर्छ, लोकतान्त्रिक भएर आन्दोलनलाई लानुपर्छ. अब बङ्गलादेशमा अहिले बङ्गलादेशका साथीहरू मलाई बोलाइरहनु भएको छ, यो एन्टी करप्सन कसरी बनाउने हो, यो कसरी बनाउने हो? विद्यार्थीले शासन चलाएको छ अब कति महिना, अर्को आन्दोलन हुने थाहा छैन. अनि एक दिन एकजना मित्र आउनुभयो, उहाँले भन्नुभयो, सर तपाईँले हाम्रो नेतृत्व गर्नु पऱ्यो. अहिले म सबैको नेतृत्व गर्दिनँ, आह्वान गरिने भित्रको छु एउटा. अनि ठिक छ, नेतृत्व त गर्ने, व्यवस्था कसरी बदल्ने भन्दा, चन्द्रगिरीबाट दुईवटा ड्रोन उडाउने अरे, सिंहदरबारमा खसाउने अरे, सिंहदरबारमा खसेपछि जनता बाहिर आउँछ अरे, अनि सुन सिंहदरबार क्याप्चर गर्ने अरे. मैले भने त्यसपछि के गर्नुहुन्छ? तपाईँ अर्थतन्त्र जान्नुहुन्छ, तपाईँले प्रशासन बुझेको छ, तपाईँले सिद्धान्त बुझ्नु भएको छ, तपाईँ स्वास्थ्य प्रणाली जान्नुहुन्छ, तपाईँ शिक्षा प्रणाली जान्नुहुन्छ, छैन? त्यसपछि अस्ति भर्खर आउनुभयो, 60 ठाउँमा बम पड्काउने अनि त्यसपछि सिंहदरबार क्याप्चर गर्ने. अनि मैले भने त्यसपछि के त? अनि मैले भने हेर्नुहोस्, तपाईँले त बम पड्काउने भनिहाल्नुभयो, अब मैले यो कुरो नलुकाएँ, तपाईँलाई भोलि पुलिसले पक्रेला, त्यति बेला युवराज सरोलालाई भनेको थियो भन्नुहुन्छ, अनि त्यति बेला मात्रै पुलिसले मलाई आयो भने म तयार हुन्छु, अब मैले तपाईँ बम पड्काउँदै हुनुहुन्छ है भन्ने भन्नु पऱ्यो नि त अब आज, नत्र त म त फस्ने भएँ नि. भनेपछि त्यही कारण तपाईँहरू अब अहिले नेपालमा दुईवटा प्रवृत्ति, तिनवटा प्रवृत्ति म देख्छु. एउटा, विचार चाहिँदैन, सडकमा आन्दोलन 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 आन्दोलन, यिनीहरूलाई खेद वान. अर्को, आन्दोलनै चाहिँदैन, संशोधन संशोधन त्यहीँभित्र लडौँ, पार्टीभित्र लडौँ, युवाहरू लडौँ, पुरानालाई खेदौँ अनि यो गरौँ. अर्को एउटा, दुईवटा एक्सट्रिम. सही एक्सट्रिम के हो भन्दाखेरि, अहिलेको सङ्कट केले जन्मियो? आज जुन सङ्कट छ, यो सङ्कट केवल व्यवस्थाको सङ्कट मात्रै छैन, अर्थतन्त्रको सङ्कट छ, अनि यो राष्ट्रिय सुरक्षाको सङ्कट छ, र यो उत्पादनको सङ्कट छ. उत्पादनको सङ्कट, राष्ट्रिय सुरक्षाको सङ्कट, अनि राजनैतिक अस्थिरताको सङ्कट, के यो 3 वर्षको हो? मैले देखेको 70 वर्षदेखि हामीले राज्यलाई सही ढङ्गबाट व्यवस्थापन गर्न नसक्दाखेरि जन्मिएको पुञ्ज एउटा उत्कर्ष आज देखिराखेको छ. हेर्नुहोस् उदाहरण, 2007 सालमा आम देशका क्रान्तिकारी पार्टीहरूले एउटा क्रान्ति नै गरे, हात हतियार पनि उठाए र निरङ्कुश राजतन्त्रलाई हटाए, यो राणा शाहीलाई हटाए र इभन राजा र जनतासँगै भएर एउटा लोकतान्त्रिक व्यवस्था ल्याए. त्यो लोकतान्त्रिक व्यवस्था ल्याएको केही समय पछाडि क्याबिनेटमा को बस्यो? इन्डियन सचिव. राजा त्रिभुवनको एडिसी को थियो? पिए को थियो? इन्डियन.
अनि सबै सचिवहरू पुलिस ट्रेनिङ कसले गर्यो इन्डियन स्वतन्त्रता हामीले ल्यायौँ तर राज्यमा हामीले अर्कै देशको दखललाई स्थापित गऱ्यौँ त्यसकारण 2007 सालमा हामीले केही सफलता प्राप्त गऱ्यौँ केही विफलता प्राप्त गऱ्यौँ त्यो 2007 सालमा विश्वेश्वर प्रसाद कोइरालाले लेखेको वृत्तान्तमा यहाँ बसेको भारतीय राजदूतले गभर्नरको जस्तो कुरा गर्थ्यो मेरो अगाडि मुड्की ठोक्यो भन्ने कुरो उहाँले गर्नुभएको छ त्यो गर्दै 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 स्वयं विश्वेश्वर प्रसाद कोइरालाले चिनमा प्रधानमन्त्री भएर जाँदा यो भारतसँग होइन हामीलाई देशलाई पुग्ने गरी विदेशी सहायता दिनुहोस् हामी भारतको ल्याउन चाहँदैनौँ भनेर भने मैले भनेर त लेखेको छ नि अनि चावललाई के भन्छन् भारतले कति दिन्छ 32 करोड त्यसो भए तपाईँहरूलाई हामी 31 करोड मात्रै दिन्छौँ किन यदि हामीले तिमीलाई 1 रुपियाँ मात्रै धेरै दियौँ भने अनि भारतले न्यू खोज्छ तिमीहरूसँग चिनको भनेर तिमीहरू सिमानामा भारतसँग जोडिएका छौ हामी पनि छिमेकी हौँ तर बाटो छैन त्यसकारण भारतसँग तिमीहरूले राम्रो सम्बन्ध बनाउनु पर्छ चिनले उक्साइदिएको भए बेग्लै हुन्थ्यो होला अनि त्यसपछि विश्वेश्वर प्रसाद कोइराला भन्छन् मैले एउटा बडा प्राग्मेटिक राजनीति सिकेँ ओके तर भारतको अत्याचार त्यति बेला राज्य सत्ताभित्र भएको हुनाले त्यति बेला आम जनताको सहयोगबाटै राजा महेन्द्रले राष्ट्रवाद ल्याए राष्ट्रवादलाई स्थापित गरे इन्डियाको दादागिरीलाई तोडे नेपाल असंलग्न पर राष्ट्र नीतिमा गयो नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो नेपाल सबैतिर गयो तर त्यही राजाले त्यही चिनमा गएर भारतको दादागिरी विरुद्ध लड्ने विश्वेश्वर प्रसाद कोइराला र देशमा जनतन्त्र हुनुपर्छ भन्ने पुष्पलालसँग त उनले कुरा गरे नि गरेर उनले एक्लै शासन चलाउन खोजे अनि त्यसकारण राष्ट्रवाद त आयो तर नागरिक स्वतन्त्रता गयो फेरि यो आन्दोलन पनि इन्कम्प्लिट भयो 2047 सालमा हामीले आन्दोलन गऱ्यौँ कुद्यौँ म भन्छु मैले एउटा दिनको यो का गलत क्रियाको विरोध गरेका कारणले म 9 महिनादेखि पुलिस क्याम्पमा हाजिर गरेर बसेका थिएँ त्यो लोकतन्त्र आउँदा मैले भन्ने गरेका छु स्वतन्त्रता पाएँ मेरो तलब पनि पाएँ त्यसकारण सबैभन्दा बढी बेनिफिट मलाई भयो भन्छु म त्यति बेला तर त्यो लोकतन्त्रले भोटतन्त्र स्थापित गर्यो प्याट्रिस लुलुम्बा र अहिलेको पछिल्लो अफ्रिकन विद्वानहरूको भनाइअनुसार हामीले स्वतन्त्रता त ल्यायौँ तर ब्रिटिस र वेस्टर्न लिबरलिज्म जो बिग्रिसकेको सिद्धान्त थियो त्यसलाई मिमिक गर्यौँ स्टेटको गभर्नेन्स सिस्टम युरोपियन अनि जनताले गरेको लोकतन्त्र परिणाम के भयो हामीले मेजोरिटेरियन सिस्टम ल्यायौँ हामीले प्रधानमन्त्री एउटा कन्स्टिट्युन्सीको व्यक्तिलाई बनायौँ अनि ऊ आएर सत्तामा बसेर के भन्छ म पार्लियामेन्ट डिजल्भ गर्छु गिरिजा प्रसाद कोइराला इभन 19 जना व्यक्ति भएको सूर्यबहादुरले पनि गरे भनेपछि यो सिस्टम डिफेक्टिभ थियो हामीले संविधान बनाउँदाखेरि अहिलेको संविधान बनाउँदाखेरि यो कुराहरू उठायौँ दर्ज गरेका छन् हाम्रा कुराहरू तर फेरि पनि सिस्टम के आयो फेरि पनि त्यही आयो त्यसकारण जुन स्ट्रक्चरमा तपाईँ बस्नु भएको छ निकोलसजी तपाईँलाई मैले भोलि आन्दोलनमा गएर प्रधानमन्त्री बनाएँ भने तपाईँले त्यही गर्नुहुन्छ जो केपी ओलीले गर्दैछ जो देउबाले गरे सो द स्ट्रक्चर क्वेसन त्यसो भएदेखि हामीले स्ट्रक्चरलाई बदल्ने हो कि मान्छे बदल्ने हो हामीले यो सिस्टमलाई कसरी नागरिक तन्त्रमा कन्भर्ट गर्ने हो अब नागरिक तन्त्रमा कसरी कन्भर्ट गर्ने हेर्नुहोस् यहाँ सिम्पल कुरो मैले नबुझेको ठुल्ठुला विद्वानहरूले ठुल्ठुला कुरा गर्नु आवश्यक छैन राष्ट्रले केन्द्रले प्रदेशलाई बजेट दिन्छ प्रदेशले नगरपालिकालाई बजेट दिन्छ नगरपालिकाले वडाध्यक्षलाई दिन्छ 2 करोड रुपियाँ जान्छ एउटा बाटो 3 किलोमिटर बाटो पिच गर्नको लागि बजेट गएको हुन्छ अनि नगरपालिकाले के गर्छ वडाले 3 किलोमिटर बाटो पिच गर्नका लागि उनलाई मन परेको ठाउँमा उसका कार्यकर्ता भएका ठाउँमा उनलाई अर्काचोटि भोट हाल्ने ठाउँको बाटोमा पिचको नोटिस निकाल्छ अनि त्यो त्यो टेन्डर कसले पास गर्छ वडाध्यक्षले सिम्पल तपाईँ हामीले यो पैसा ओडामा आएपछि ओडाका नागरिकहरूलाई अहिले तपाईँहरू कुन बाटो पिच गर्न चाहनुहुन्छ 3 किलोमिटर मान्छेले भन्लान् यहाँ स्कुल छ यो स्कुल भएको बाटो पहिला पिच गरौँ अनि तपाईँ 20 जना मान्छे होइन 30 जना मान्छेलाई राख्नुहोस् न अनि त्यो टेन्डर जसले टेन्डर गरेका छ त्यो टेन्डर गर्ने मान्छेलाई ए जनताको अगाडि टेन्डर प्रस्तुत गर जसको ठिक छ भन्छन् जनताले त्यसकै पास हुन्छ अनि त्यसपछि भ्रष्टाचार हुन्छ अनि त्यसपछि कहाँबाट भ्रष्टाचार हुन्छ जनताले खान्छ घुस सो सिम्प्लिसिटीमा स्टेटलाई कसरी लाने भन्ने खालको कुरो हाम्रो होइन हामी कम्प्लिकेटेड सिस्टमलाई बनाइराखे खोजिराखेका छौँ त्यसकारण
कसरी हाम्रो अहिलेको लोकतन्त्र जसलाई हामीले म के भन्छु भने यो लोकतन्त्र भन्ने पनि भारतबाट कपी गरिएको शब्द हो, प्रजातन्त्र यसले सब्जेक्ट भन्ने शब्द हाम्रो वैशालीमा त्यति बेला जनपद हुँदाखेरि त नागरिक तन्त्र भन्या रहेछ नि त, लिच्छवीहरूले त नागरिक तन्त्र भन्या रहेछ, अनि कपिल वस्तुमा त नागरिक तन्त्र भन्दो रहेछ, त शब्द त्यो प्रयोग भएको रहेछ। किन हामीले नागरिक तन्त्र नभन्ने र किन सामाजिकरण नगर्ने? यदि जनताको व्यवस्थालाई सामाजिकरण गरियो भने त्यही हो समाजवाद। त्यस कारण समाजवाद भन्ने शब्द प्रयोग गर्नु पर्दैन, म भन्छु हामीले खोजेको समतावाद हो। अब होइन समतावाद बन्दैन भन्ने हो भने दक्षिण कोरिया के हो? दक्षिण कोरिया त अमेरिकाको नजिकैको पुँजीवादी होला, अनि त्यहाँ त स्कुल त त्यसले चलाउँछ नि त, त्यहाँ त एग्रिकल्चर त त्यसले चलाएको छ नि त, गान्धी कृषि योजना भनेको छ, त्यहाँ त पढे लेखेका मान्छेहरूलाई ट्रेनिङ त सरकारले गान्धी परियोजनाको नाममा दिन्छ। त्यसकारण सार्वजनिक संस्थाहरू छन् त्यहाँ, सार्वजनिक संस्थाले जनतालाई कल्याण गरेन भने आज जे भइरहेछ त्यही हुन्छ। किनभने मैले भन्ने गरेको छु, म त प्रष्ट भन्ने मान्छे हो, मेरो जम्मा एउटा खाता छ, यो महिना 3 लाख भएको छ मेरो तलब गएको, म मेड सिटीमा औषधि गर्न सक्छु? सक्दिनँ। म ग्रान्डीमा गर्न सक्छु? सक्दिनँ। वीर हस्पिटलमा मैले सानो अपरेसन गर्नुभयो भने 6 महिना पर्खिनुपर्छ, अनि मेरो त्यो पालो हुँदैन। म राज्यको पैसा 1 पैसा पनि लगाएर मेरो ट्रिटमेन्ट गर्न चाहन्न, किनभने मेरा सन्तानमा गलत नैतिकता जान्छ, म मेरा सन्तानलाई परनिर्भर नहुन् भन्ने चाहन्छु, अनि त्यसो भए मैले ट्रिटमेन्ट गर्ने कहाँ हो? त्यो टोलको अस्पतालमा। त्यस कारण म मर्छु, त्यस कारण मैले भन्ने गरेको छु, मेरो त जम्मै त्यति हो 3 लाख, साह्रै धेरै आउँदा सञ्चय कोषहरू 20-25 लाख आउला, त्यो त छोराछोरी हुर्केर गएपछि बुढाबुढीले अन्त काय पाएन भने देवघाट गरेर बस्दा चामल किन्न पनि चाहिएला नि त। त्यस कारण प्रश्न तपाईँ हामी नैतिक भएर बाँच्ने कि नबाँच्ने हो, पहिलो कुरो। त्यस कारण यो मञ्चमा बसेर सबैले भन्नुपर्छ, तपाईँको ब्याङ्कमा खाता कति छ, कति पैसा छ, तपाईँले कति कमाउनु भएको छ, र तपाईँ राज्यको पैसा लिनुहुन्छ कि लिनुहुन्न, त्यहाँबाट सुरु गरौँ न, अनि आउँछ सुशासन। त्यस कारण मैले भन्ने गरेको कुरा के हो भन्दाखेरि, धेरै ठुला भाषण नगरौँ, सिद्धान्तका कुरा गर्ने भने 2-2, 3-3, 4-4 बसेर कुरा गरौँला, तर आज देशले भोगेको समस्या, राज्यको सुरक्षा, विदेशीहरूले निर्माण गरेको एउटा नियोजित नियन्त्रित सङ्गुलमा छ। ओल्ड ब्याङ्कले नभनिकन कुनै परियोजना पास हुँदैन, विश्व ब्याङ्कले इन्टरनेसनल मोनिटरी फन्डले नभनिकन कुनै योजना पास हुँदैन, बिआरआई ल्याउने कि नल्याउने पनि अमेरिका र वर्ल्ड ब्याङ्कले भन्नुपर्छ, एमसिसी ल्याउने कि नल्याउने भन्ने कुरा पनि भारत र चिनले भन्नुपर्छ। त कहाँनिर आज हाम्रो समस्या छ भन्दाखेरि, राज्य स्वाधीन छ, राज्य संयुक्त राष्ट्रसङ्घको सदस्य छ, राज्य सबै छ, तर शासनमा जो बसेको छ उसले देशको हकमा आफ्नो स्वनिर्णय गर्न सक्दैन, त्यहाँ हरेक विदेशीको हस्तक्षेप छ, दखल छ, अनि त्यसकारण त्यो दखललाई स्वीकारेन भने ऊ अर्कोचोटि प्रधानमन्त्री हुँदैन। त्यसैले पहिलो प्रश्न के हो भने, राष्ट्र स्वाधीन राष्ट्रको स्वनिर्णय गर्न सक्ने क्षमतालाई नागरिकले मिलेर कसरी दर बनाउने हो? त्यस कारण देशका बारेमा सोच्न थाल्नु पऱ्यो, चिन र भारतका बारेमा होइन। बिआरआई देशलाई आवश्यक छ कि छैन, बिआरआईको बारेमा चर्चा के भयो, भारतले के भन्छ, चिनले के भन्छ, बिआरआई एउटा ढाँचा हो, हामीलाई आवश्यक छ भने ल्याउँ, हामीलाई आवश्यक छैन भने नल्याउँ, हामी देशप्रति सोचौँ न, त्यहाँनिरबाट एउटा कुरा हो। दोस्रो कुरो, आज को पुँजीपति छ, कहाँ छ उद्योग, छ उद्योग तल सिमानामा 2-4 एसेम्ब्लिङ उद्योग छन्, कहाँ छ उद्योग, मजदुर पनि छैन, मालिक पनि छैन, अनि कसको बिचको अन्तर्द्वन्द्वता भन्दाखेरि, 19 व्यापारीहरू जो पुँजीपति होइनन्, वित्त व्यवसाय माफियाहरू हुन्, उनीहरूको हातमा देशको टोटल पुँजी छ, सारा ब्याङ्क उनका हातमा छन्, इन्सुरेन्स उनका हातमा छ, आयात निर्यात कम्पनी उनका हातमा छ, सबै ठुला कलेज उनका हातमा छन्, सबै ठुला स्कुल उनका हातमा छन्, अनि त्यसपछि उनै फेरि संसदमा के पनि छन्, सांसद पनि छन्। दिस इज लोकतन्त्र, यो हो क्लेप्टोक्रेसी, यही हो नव उपनिवेशवाद। यसका विरुद्ध 95% मान्छे गरिब भइराखेको छ, 5% मान्छे धनी भइरहेछ। यो वर्षको अस्फाम र हामीको रिपोर्ट हेर्नुहोस्,
त्यसकारण आज देशको उत्पादनलाई समाप्त गरेर विदेशबाट आयात गरेर ट्याक्स उठाएर राज्यले खान खोज्दा नेपाली गरिब भएका छन्। त्यसकारण आजको दोस्रो प्रश्न राज्यको लोकतन्त्र र आम जनताको समृद्धिको प्रश्न हो, त्यहाँनिर हामीले जानुपर्छ। तेस्रो प्रश्न के हो, आज पनि तहगत जात छ, ओके, सार्कीले छोको दमैले खाँदैन, दमैले छोको कामीले खाँदैन, कामीले छोको तामाङ खाँदैन, तामाङले छोको छेत्री खाँदैन, छेत्रीले छोको जैसी खाँदैन, जैसीले छोको बाहुन खाँदैन, बाहुनले छोको भगवान खाँदैन। यो तहगत जात हामीले कहाँ मास्यौँ? हरेक ठाउँमा हजुरबाबुलाई ढोग्नै पर्छ, जड्या काकालाई भतिजा विद्वानले ढोग्नै पर्छ। हामीले समाज यस्तो बनाएका छौँ जहाँ सामन्तवाद सामाजिक व्यवस्थाको रूपमा छ, त्यसकारण समाजमा हायरार्की छ, हार्मोनी हुनु पर्थ्यो। तेस्रो समस्या कहाँ छ, काठमाडौँका 7 सालभन्दा अगाडिदेखि आजसम्म 15 घर सम्भ्रान्तले देशको इकोनोमी र शासन व्यवस्था समातेका छ। कहाँ चिन्छ देशले मधेस, कहाँ चिन्छ देशले जुम्ला, कहाँ चिन्छ देशले ताप्लेजुङ, कहाँ चिन्छ देशले लिम्बू, चिन्दैन। अनि बिचारा उनीहरू भन्छन् भेदभाव भयो, तर काठमाडौँको केन्द्रीयकरणले देश आज काठमाडौँभित्र केन्द्र छ, भलै देशको जमिन ताप्लेजुङसम्म छ। अनि त्यसपछि ल्याइयो फेरि कस्तो सङ्घीयता, त्यो हेटौँडालाई अर्को केन्द्र बनाउन, धनगढीलाई अर्को केन्द्र बनाउन, जनतामा अधिकार पुर्याउने कुरा थियो नि त, हामीले त्यो सोच्यौँ। त्यसैले सङ्घीयता विकेन्द्रीयकरण मागेको कुरा गलत थिएन, र यो विकेन्द्रीयकरण गरिएन। आज पनि केन्द्रीयकरण किन गर्यो भने देश विदेशी सहायताको दुर्व्यसनमा फँसिया छ। तपाईँ पढ्नुहोस् किताब, सहायता मागेर देश विकास गर्ने जुन अर्थतन्त्र हो त्यो अर्थतन्त्रले देश विकास हुँदैन। त्यसकारण यो चारवटा नेपाली समाजका अन्तर्द्वन्द्वलाई हामीले समाधान गर्न सक्नुपर्छ, विकेन्द्रीकरण गर्नुपर्छ, तहगत जात प्रणालीलाई हामीले एजुकेसन प्रणालीबाट सिद्ध्याउनुपर्छ, र देशका जनताको समृद्धिको कुरो हामीले गर्ने कुरा हो, र देशलाई आफ्नो निर्णय गर्न सक्ने एउटा क्षमताको राज्य व्यवस्था बनाउनुपर्छ। त्यसकारण हाम्रा विद्वानहरूले युरोपियनहरूको नक्कल गर्न छोडौँ, हाम्रो राज्य राष्ट्र हो, राष्ट्र राज्य होइन। हामीले पहिला राज्य बनायौँ अनि त्यसपछि राष्ट्रको परिकल्पना गर्यौँ। त्यसकारण मैले भन्ने गरेका छु, इतिहासको डिस्टोर्सनले यो लाग्छ पृथ्वीनारायण शाह जस्तो राजा पाउनु हाम्रो लागि, र लाग्छ यो सबै देशै उनले बनाएको, यलम्बरले देशको राज्य व्यवस्था बनाएर कृषि ल्यायो अनि ऊ देशको निर्माता होइन, किन पृथ्वीनारायण मात्रै हुन्, यलम्बरले राज्य व्यवस्था बनाएर नेपालमा सङ्गठित कृषि ल्यायो, त्योभन्दा अगाडि गाई बस्तु हेर्थे हाम्रा मान्छे। त्यसपछि आयो महानदेव, उसले एकीकृत गर्यो, फेरि काठमाडौँलाई एउटा सभ्यता र एउटा वस्तुकलाको देश बनाए। त्यसपछि आयो अंशु वर्मा, त्यसपछि आयो नरेन्द्र देव, नरेन्द्र देवले चिनसँग सिमाना जोड्यो, सिल्क रोड यहाँबाट गयो, इतिहासमा लेखिएको छ हाम्रोमा किसानभन्दा ज्यादा व्यापारी छन्। अनि त्यति बेला चिनले नेपाललाई अनुरोध गरेर आफ्ना थुनिएका मान्छे तल इन मगधबाट पर्खाइदेऊ भनेर लेख्नु पर्यो। त्यसैले मेरो अन्तिम कुरो के भने, जब देश आर्थिक रूपमा समृद्ध छ, भारत र चिनले हामीलाई मानेका छन्, जब देश कङ्गाल छ, न भारतले मानेको छ न चिनले मानेको छ। त्यसकारण क्रक्स के हो भने, हामीले हाम्रा घर परिवार खेत सबै ठाउँमा श्रमप्रतिको सम्मान र कसरी एउटा उत्पादनमा लाने हो आजको अभियान त्यो हो, अनि त्यस्तो सरकार बनाउने हो जुन सरकार यी पार्टीले दिन सकेका छैनन्। त्यसकारण निकोलसजीको आन्दोलन यसमा जानु पर्यो। तपाईँ मलाई भोलि बोलाएर भाषण गर्न भन्नुहोस्, म 2 लाख उता, त्यसपछि को तपाईँ चलाउन तयार हुनुहुन्छ? होइन भने बङ्गलादेश बनाएर कुदाएर मात्रै हुँदैन मान्छेलाई, तपाईँ कुदाउनुहोस्, सत्ता परिवर्तन हुन्छ, शासन तपाईँ होइन, अर्को निरङ्कुश आएर तपाईँलाई फेरि भित्र लान्छ, ख्याल राख्नुहोला। त्यसैले विचार बेगरको राजनीति हुन सक्दैन, विचार बेगरको केन्द्र पनि बन्दैन, विचार बेगरको आन्दोलन पनि हुँदैन। त्यसैले डाक्टर वैज्ञानिक कपिललाई यो सरकार चाहियो होला, यस्तो सरकार चाहियो भने तपाईँले ल्याबोरेटरी खोल्न पाउनुहुन्छ, तपाईँले बोल्ने कुरा त्यो होला। भीमजीले ठिकै कुरा गर्नुभयो, रमाजीलाई कुन तन्त्र चाहियो हो, यो तन्त्र चाहियो हो कि कुनै राजा चाहियो हो? त्यसैले
अनि त्यसपछि हाम्रो सर्वेन्द्र सरलाई कुन चाहियो हो, तपाईँ पनि पदमा हुनुहुन्थ्यो, म पनि पदमा थियो, के गर्यौँ हामीले हिजो? त्यस कारण हामीले आफूलाई पनि विश्लेषण गर्नु आवश्यक छ। त्यसकारण प्रश्न के हो भने हामी नेपाली जनतालाई सङ्गठित गरौँ, उत्पादनमा प्रेरित गरौँ र यही प्रक्रियाबाट सृजनात्मक तरिकाबाट अब हामीले भन्ने के हो भने 84 निर्वाचनमा जसले उत्पादनको कुरो लिएर आउँछ, राज्य व्यवस्थालाई प्रगतिशील बनाउने कुरा लिएर आउँछ, राज्य व्यवस्थालाई क्षमतामूलक बनाउने कुरा लिएर आउँछ, त्यो राज्यलाई त्यो व्यक्तिलाई सहयोग गरौँ भनेर भनौँलाई आन्दोलन बनाऊ, अनि त्यति यति गर्दा तिनै राजनैतिक पार्टी पनि त परिवर्तन भएर आउनु हुँदैन भन्ने चाहिँ छैन नि त। आयो भने तपाईँ र मैले पढाउने हो कि सत्ता चलाउन जाने हो, तपाईँ र मैले त्यही काम गर्ने जो गरिरहेको छौँ। उनीहरू सुध्रिएनन् भने पो हामीले विकल्प हो त, विकल्प उनलाई पछारेर हुँदैन। त्यस कारण डाक्टर साहब यो खेद्ने कुरा नगर्नुहोस्, उनीहरू पनि नागरिक हुन्, नागरिकलाई सत्ताच्युत गर्न सकिन्छ खेद्न सकिँदैन। त्यस कारण हामीले हाम्रा भाषा सभ्य बनाऊ, हाम्रो दृष्टिकोण स्पष्ट गरौँ, हाम्रो उद्देश्य स्पष्ट गरौँ हो, त्यसका लागि साना साना टिम बसौँ, कस्तो अर्थतन्त्रको बारेमा छलफल गरौँ, कस्तो राज्य व्यवस्थाको बारेमा कुरा गरौँ, कस्तो निर्वाचन प्रणालीको बारेमा कुरा गरौँ, अनि बाहिर बोलौँ। तर अनियन्त्रित आन्दोलनले त्यो रोजस पियर जन्माउँछ, अन्तिममा विक काटिन्छ। त्यस कारण फ्रेन्च रिभोल्युसन होइन हामीले खोजेका, हामीले खोजेको फ्रेन्च रिभोल्युसन होइन, जसले क्रान्ति गर्यो उही पछि काटियो। हामीले खोजेको क्रान्ति त्यस्तो क्रान्ति हो, त्यस्तो परिवर्तन हो जहाँ जनताले यो मेरो परिवर्तन हो, त्यसकारण हामीले खोजेको डिपार्चर हो, त्यो डिपार्चर यहाँभित्रको सुधार हो, त्यो सुधार यो संविधानभित्र परिवर्तन हो, यो संविधानलाई बदल्ने हो, तर यो संविधानलाई फ्याँक्नै पर्छ भन्ने छैन। त्यसकारण व्यवस्थालाई सुदृढ गर्ने हो र त्यसलाई नागरिक तन्त्रमा लाने हो। यदि यो प्रक्रियामा आन्दोलन देशभरि उठायो भने यी मान्छेहरूले छोड्न बाध्य हुन्छन्। तर तपाईँ हामी खेद्न गयौँ भने गोली उनीहरूसँग छ र उनीहरूलाई जसले माया गरेर अहिले सत्तामा राखेका छन् त्यो उसका हामी प्रायोरिटी होइनौँ, किनभने उनीहरूले उसका सिद्धान्त उसका चाहना पुरा गरिरहेछन्, अनि तिनीहरूलाई हटाएर मलाई किन ल्याउनु दिन्छ, किन आउन दिन्छ सुरेन्द्रजी तपाईँलाई? किनभने तपाईँ आउँदा त भोलि उसको त उद्देश्य पुरा गर्नु हुन्न त, अनि उनीहरूले त्यो पुरा गरिरहेछ भने उसलाई थन्क्याउँछ। त्यस कारण अन्तिममा मेरो भनाइ यति हो, हामीले जे कुरा पनि सोच्दा जियो पोलिटिक्सलाई सोचौँ र जियो पोलिटिक्सलाई नसोची अन्य कुरा नसोचौँ र जियो पोलिटिक्सलाई जियो इकोनोमिक्समा बदलौँ। हाम्रो अबको डिपार्चर भने यही हो। अब बसेर डायलग गर्ने कुरामा धेरै कुरा गरौँला, 20 मिनटमा त भाषणै गर्ने भएको हुनाले मैले पनि भाषणै गरेँ, थ्याङ्क यू।